हेबेल निर्वाण पाठले यो प्रेमवाद दर्शन यानि कि सबधर्म पाठले आज यो अभियान ल्याइरहँदाखेरि हजुरहरूलाई यो के हो कस्तो हो भन्ने लाग्छ? अघि केही कुराहरू हाम्रो अग्रज हाम्रो बाबाले भनिसक्नु भएको छ, सुर दुलोपे ग्रन्थे गवा बडो भाग्य से मानुष्य तवा। यो हाम्रो मानव शरीर बडो भाग्यले पाएको यो शरीर, मानव शरीर अघि हाम्रो भजनबाट पनि प्रस्तुत भइरहेको थियो, 84 लाख जोरी भन्ने हाम्रो शास्त्रमा लेखिएको छ। मान्छेको चोला हामी 84 लाख जोनी पछि मानव शरीर पाउँछौँ रे, बडो भाग्यले पाएको यो हाम्रो मानव शरीर। त्यसै ख्याल हुँदैन हामी केही गर्नुको लागि, कुछ गर्नुको लागि यो धरतीमा हामी जन्म लिएको छौँ मानव शरीर लिएर। तसर्थ यो हाम्रो शरीर त्यत्तिकै बेकारमा फ्याल्नु हुँदैन, हामीले केही गर्नुपर्छ। अनि हाम्रो धरतीमा जन्मेको हाम्रो आफ्नै कर्महरू छ, आफ्नो हाम्रो ड्युटी छ। त्यो ड्युटी चाहिँ प्रेमा दर्शनले तिनवटा ड्युटी हामीलाई सिकाइसक्नु भएको छ। गुरुआजीले पहिलो कर्तव्य भनेको हामी मान्छेले अपुष पशु प्राणीको आवाज बन्नु अरे, अपुष पशु प्राणीलाई सेवा गर्नु अरे, अवध पशु प्राणीलाई कहिले हेला गरिनु हुँदैन, अवध पशु प्राणीलाई कहिले हामीले कुटपिट गर्नु हुँदैन, उहाँको आवाज बन्नुपर्छ, उहाँको लागि हामीले सोच्नुपर्छ। किनकि उहाँ अभावमा छ, उहाँले काम गरेर खान सक्नुहुन्न, उहाँले मागेर खानुको लागि उहाँहरूको भाषा हामी बुझ्दैनौँ, उहाँ अभावमा छ, उहाँहरूको भाषालाई हामीले बुझ्नुपर्छ। उहाँहरूको आवाज छैन त के छ र, तर उहाँहरूको आवाज भनेर हामी हिँड्नुपर्छ, झाँक्नुपर्छ भनेर प्रेमवाद दर्शनले सिकाउँछ। त्यही दर्शन त्यही अभियानलाई लिएर आज हामी यो हुगली नगर यो चोकमा आएको छौँ। तसर्थ हाम्रो यहाँ हजुरहरूले हेरिराख्नु भएको छ कि हाम्रो नजिक हाम्रो चाड आउँदैछ, दसैँ आउँदैछ। त्यो दसैँ सबैको लागि राम्रो दसैँ बन्न सकोस्, कसैको लागि पसा बन्न नसकोस्, किनकि दसैँमा हामी हाम्रो स्वार्थको लागि हाम्रो साथको लागि त्यो अभाव पशु प्राणीको हामी ज्यान हर्छौँ, ज्यान लिन्छौँ, त्यो कदापि गराउँदैन। अभाव पशु प्राणीको पनि हाम्रो जस्तै जिउने अधिकार छ, उहाँहरूको पनि हाम्रो जस्तै प्राण हो, त्यो प्राण हामीलाई कसैले हतियार लिएर हामीलाई मार्नुहोस् भने हामीलाई डर लाग्छ। आफ्नो ज्यान बचाउनको लागि हामी कति धेरै हामी डगर्छौँ होला, त्यस्तै पशु प्राणीको लागि पनि आफ्नो ज्यानको माया हुन्छ। हामी आफ्नो स्वार्थको लागि पशु प्राणीलाई हामी मारिदिन्छौँ। तसर्थ हाम्रो नजिक दसैँ आइरहेको छ, यो दसैँमा हामी आफ्नो घर फ्यामिली जम्मा हुन्छौँ, त्यो बेला हामी त्यही अबोला पशु प्राणीलाई हामी मारेर हाम्रो स्वादको लागि हाम्रो मिठास्थानको लागि उहाँहरूको ज्यान हरिरहेको छौँ, आफ्नो स्वार्थको लागि। कि उहाँहरूको त ज्यान होइन, उहाँहरूको प्राण होइन, त्यो बेला हामीले सोच्नुपर्ने हुन्छ, उहाँहरूको पनि हाम्रो जस्तै प्राण हो। अनि हामी भगवान्को नाममा पशु बलि दिने काम गर्छौँ कि भगवान्कै सृष्टि हो यो सारा संसार, सारा पशु प्राणी, सारा मानव जाति, सबै कुरो भगवान्को सृष्टि हो भने, भगवान्को छोराछोरी हो भने, के भगवान्ले आफ्नो सन्तान आफ्नो छोराछोरीको रगत आफ्नो छोराछोरीको रगत सेवन गर्नुहुन्छ? त्यति पनि सक्नुहुन्न, किनकि हामी एउटा चेतनशील प्राणी भन्छौँ, हामी चेतनशील प्राणी भन्नु हामी लायकको छैनौँ। किनभने चेतनशील प्राणी भनेको त चेतनमा उठेको हो, चेतनमा उठ्यो भनेको हामी सर्वश्रेष्ठ हुनु हो, कि उहाँलाई कुट्दा उहाँलाई पिट्दा मलाई दुःख छ भने चेतना हामी आउनुपर्ने हो। तर त्यो चेतना हामी मान्छेमा के छ के त भन्ने प्रश्न यहाँ उठ्न सक्छ। त्यो चेतना सायद हामी मान्छेमा नभएको कारणले गर्दा आज हामी मान्छे मै ठुलो हो, सबैभन्दा सर्वश्रेष्ठ मै हो भन्ने घमण्ड छ। के त्यो घमण्ड अबला पशु प्राणीमा देखिन्छ? कहिले पनि देखिँदैन मेरा आमा बाबा प्रिय युवा साथीहरू। त्यो भएको कारणले गर्दा हामी चेतनशील प्राणी भन्नु हामी बेकार छ। हामीभन्दा आज सर्वश्रेष्ठ त वा अबला प्राणीहरू छ, उहाँले न कसैलाई ठग्नुहुन्छ, न उहाँहरूले कसैको लागि नराम्रो सोच्नुहुन्छ, न उहाँहरूले कसैको लागि ज्यानै हर्ने काम गर्छ, उहाँहरूले केही गर्दैन। उहाँहरूलाई हामीले एक छाक मात्रै दियो भने उहाँहरूले हामीलाई जिन्दगीभर बिर्सिनुहुन्न, उहाँहरूले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। त्यो प्रेम अबला
पशु प्राणीमा छ त्यो प्रेम आज हामी मान्छेमा सिलाएर गएको छ, हराएर गएको छ। प्रेममा दर्शनले त्यो प्रेम हामी मान्छेमा पनि हुनुपर्छ, मान्छेमा हुनुपर्छ। जबसम्म हामी मान्छे प्रेमिलो भएर जिउन सक्दैनौँ तबसम्म यो संसार हाम्रो समाज अन्धकार र कुदिसितिर र अशान्ति भइरहेको छ भन्छ। तसर्थ शान्ति ल्याउनुको लागि सबैभन्दा पहिलो प्रथम स्वयं आफैमा प्रेम आउनुपर्छ। जब आफूमा प्रेमले बाँधिन्छौँ अनि परिवारमा प्रेम आउने रहेछ। जब परिवारमा प्रेमले बाँधिन्छौँ समाजमा प्रेम हुने रहेछ। जब समाजमा प्रेमले बाँधिन्छौँ तसर्थ राष्ट्र राष्ट्रमा प्रेम आउने रहेछ। जब राष्ट्रमा प्रेमले हरिभाव हुन्छ तब यो संसारै प्रेममय हुनेछ। तसर्थ प्रेमको सुरुवात अरूमा खोज्ने होइन, तपाईँ हामी आफैबाट सुरुवात गर्न पर्ने रहेछ। प्रेम मार्गदर्शनले यही भन्छ कि हाम्रो पहिलो कर्तव्य अवैध पशु प्राणीको लागि आवाज बजेर हिँड्नुपर्छ। यही आवाज लिएर आज हामी तपाईँको यो घर आँगन यो दुगली नगर चोकमा आएर हामीले यो अवैध ल्याएको छौँ ताकि हामीले बुझ्न सकौँ अरूलाई पशु प्राणीलाई काटमार गर्नु ठुलो पाप रहेछ, उहाँहरूको जीवन पनि हाम्रो जस्तै छ। यो पृथ्वी हामी मानिसको लागि मात्रै हुने रहेछ, अवैध पशु प्राणी सबैको लागि रहेछ। यो कुरा बुझ्नुपर्छ, सोच्नुपर्छ भन्छ। अघि हाम्रो भजनबाट भन्दैछु, वसन्ती जिर्णाए यथा बिहाए घृणन्ती न रूप रानी तथा शरीराए बिहाए जिर्णाए अन्याय सम्यान्ति नवानी देही भनेर अघि भजनले भन्थ्यो। यो भनेको चाहिँ 84 लाख जुनीपछि मान्छेको शरीर भएर आउँछौँ। यो 84 लाख जुनीभन्दा अगाडि हामी हाम्रो यो आत्माहरू चाहिँ अरूको शरीरमा प्रवेश गर्छ अरे, हाम्रो आत्माले चाहिँ चोला फेर्छ अरे। हाम्रो आत्मा आज पपीमा सर्न सक्छ, अर्को जन्म पपीको जन्म भएर हाम्रो आत्मा पपीमा जानु सक्छ, अर्को जन्म हाम्रो जन्म रागमा हुन सक्छ, अर्को जन्म हाम्रो कुखुरामा हुन सक्छ, अर्को जन्म हाम्रो सुँगुरमा हुन सक्छ। यसरी यो श्लोकले यसरी भनिरहेको छ कि हाम्रो जन्म चाहिँ यसरी 84 लाख जुनीपछि मानव शरीर पाएको थियो भने त्योभन्दा अगाडिको जुनीहरू चाहिँ हामी पशु प्राणीमा जन्म हुन्छौँ रे। त्यसरी हामीले पशु प्राणीलाई खाइरहँदाखेरि हाम्रो भन्दा अगाडि अग्रज व्यक्ति हाम्रो बाजे बोजू सजा छोड जानुभएको छ, उहाँहरूको आत्मा भा हामीले खाइरहेको सुँगुरमा पो उहाँहरू जन्म लिनुभएको छ। हाम्रै घरमा भा बाख्राहरूसँग पो जन्म लिनुभएको छ कि उहाँलाई काटेर खाइरहँदा भा हामीले आफ्नै बाजे बोजै आफ्नै परिवारको खाइरहेको छौँ कि भन्ने सोच्नुपर्ने हुन्छ। तसर्थ हामीले पशु प्राणीलाई सेवन गर्न ठुलो पाप हो, किनकि धर्मशास्त्रहरूले भनिरहेको छ, यसरी बुझाइरहेको छ, हामीले पशु प्राणीलाई मार्न हुँदैन, उहाँहरूलाई प्रेम गर्नुपर्छ।